सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। नरक चतुर्दशी 2079 विशेष नरके फाल्ने विधि, कुकुर तिहारको विधि, बिहानमा तेल लगाएर स्नान गर्ने विधि तथा मासको पत्र भोजन गर्ने विधि लगायत नरक चतुर्दशीका सम्पूर्ण जानकारीहरू समेटिएको यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु, मिति विक्रम संवत 2079 साल कार्तिक महिनाको 7 गते सोमबार, तदनुसार ईसवीय संवत 2022 अक्टोबर महिनाको 24 तारिकका दिनमा कार्तिक कृष्ण चतुर्दशी तिथि रहेको छ, जसलाई हामी नरक चतुर्दशी भनेर भन्दछौँ। नरक चतुर्दशीको अत्यन्तै ठूलो महिमा रहेको छ। पापदेखि डराउने भएका, नरकदेखि डराउने भएका सम्पूर्ण मनुष्यहरूलाई विभिन्न प्रकारका विधिहरू गर्नका लागि, आफ्ना परिवारहरूको सुरक्षाको लागि, आफ्नो सुरक्षाको लागि विभिन्न प्रकारका कर्महरूको निर्देश गर्ने, त्यो लगायत कुकुर तिहार समेत यो दिनमा रहेको छ र साँझको समयमा लक्ष्मी पूजा समेत यो दिनमा रहेका छन्। यस श्रृङ्खलामा हामी बिहानैदेखि कसरी आराधना गर्ने, के कर्म गर्ने, त्यो कुरा बताउन गइराखेका छौँ। दर्शक महानुभावहरू, विशेष गरेर नरक चतुर्दशीको दिनमा बिहानैमा गरिएको स्नान अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यसमा पनि शरीरमा तिल अथवा तोरीको तेल लगाएर स्नान गर्न सकेको खण्डमा अत्यन्तै उत्तम हुन्छ। त्यो लगाएर नजिकका तीर्थहरूमा गएर अथवा नजिकका पोखरीहरूमा, नजिकका तलाउहरूमा गएर, नदीहरूमा गएर स्नान गर्नुपर्ने हुन्छ। शरीरमा तेल दलेर नुहाउनु पर्ने हुन्छ। त्यसपछि हामीले बत्ती बालेर दान गर्नुपर्ने हुन्छ। त्यसका लागि हजुरहरूले पक्कै पनि तयारी गर्नुभएको छ। विशेष गरेर नरक जान नपर्ने भएकाले आफ्ना लागि स्नान गर्ने र अरूका लागि पनि, आफ्नो र आफ्नो परिवारका लागि भनेर दीपदान गरेर यमराज प्रसन्न भइदिनुहोस् भनेर यस नरक चतुर्दशीमा हामी स्नान गर्दछौँ, दीपदान गर्दछौँ। नजिकैका तीर्थ, सम्भव हुन्छ भने नजिकैका तीर्थ, तलाउ, खोला इत्यादिमा गएर, दर्शक महानुभावहरू, नुहाउने व्यक्तिले सबैभन्दा पहिले सम्पूर्ण रूपले आफू तयारी भइसकेपछि अब तीर्थमा गइसकेको छ, टाढाको तीर्थ छ भने सबै सामग्रीहरू लिएर पहिल्यै गएर, नजिकै छ भने पहिले स्नान गरेर त्यसपछि दीपदानहरू पनि गर्न सकिन्छ। आफूलाई सम्भव हुने विधिअनुसार तयारी गरेर त्यसपछि सुरुमा शरीरमा तेल लगाएर अनि तीर्थमा, अथवा तीर्थमा सम्भव नभए आफू जहाँ हुनुहुन्छ त्यहीँ पनि तीर्थको जल सम्झेर स्नान गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले नुहाउने, विशेष गरेर नुहाउनुभन्दा अगाडि हजुरहरूसित यदि अपामार्ग छ भने अपामार्ग शिरमा घुमाउने भनेर भनिएको हुन्छ। दतिवनका पातहरू छन् भने हजुरले केही चन्दनहरूसहित मिसाएर, जौतिलसहित मिसाएर हजुरले पानीमा चोबेर अनि आफ्नो शिरमा घुमाएर त्यसपछि हजुरले नुहाउन सक्नुहुन्छ। त्यो बेलामा उच्चारण गर्ने एउटा मन्त्र पनि रहेको छ, म त्यो मन्त्र वाचन गर्न गइराखेको छु, हजुरहरूले पनि वाचन गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सन बक्समा पनि राखिनेछ। ओम सीता लोष्ठ समायुक्त सकंटक दलान्वित हर पाप मपा मार्ग भ्राम्यमाण पुनः पुनः, यस्तो मन्त्रले शिरमा घुमाएर त्यसपछि हजुरले आनन्दसँग स्नान गर्नु अत्यन्तै उत्तम हुन्छ। यसरी स्नान गरिसकेपछि शिरमा अपमार्गहरू घुमाएर पाप नाश होस् भन्दै, नरक जानु नपरोस् कोही पनि भन्दै हजुरहरूले स्नान गरिसकेपछि त्यसपछि दीपदान गर्नुपर्ने हुन्छ। घरका सम्पूर्ण परिवारहरूलाई सम्झेर हजुरले विशेष गरेर एउटा एउटा बत्ती बालेर, अथवा हजुरहरू नारी हुनुहुन्छ, हजुरहरूले तिहारको दिनमा कसैलाई टिका लगाइदिँदै हुनुहुन्छ भने ती टिका लगाइदिने जो जो हुन् सबैलाई सम्झिएर पनि हजुरले एक एकवटा बत्ती बालेर घुमाउन सक्नुहुन्छ। टपरी बनाएर टपरीको बिचमा एउटा सोली जस्तो आकारको आकार बनाएर त्यसपछि त्यहाँ फुलहरू राखिदिने, बत्तीहरू राख्न सक्ने व्यवस्था पनि मिलाउन सक्नुहुन्छ। टपरीभरि धेरै बत्तीहरू बनाएर ती सम्पूर्ण परिवारहरूलाई सम्झेर, अथवा चतुर्दशी भएको कारणले गर्दा 14 बत्ती बालेर पनि हजुरले बगाउन सक्नुहुन्छ। यसरी सम्पूर्णलाई सम्झिँदै, यमराजको नाम सम्झिँदै, यस्तो प्रकारको हाम्रा लागि चाहिँ यमराजको भय नहोस्, मानव प्रत्येक व्यक्तिको नाम सम्झिँदै उसका लागि यमराजको भय नहोस् भन्दै एक एकवटा बत्ती बालेर हजुरले बगाउन सक्नुहुन्छ। सुरुमा त्यो टपरीको बिचमा यदि हजुरले बनाउनु भएको छ भने त्यहाँ यमराजलाई सम्झेर सामान्य रूपमा पूजा गरेर त्यसपछि हजुरहरूले ती दीपदानहरू गर्न सक्नुहुन्छ। दीपदान गर्ने बेलामा हजुरहरूले आजको दिनमा यमराजलाई तर्पण दिनुपर्ने हुन्छ। तर्पण दिनका लागि हजुरले त्यही अपमार्गका पातहरू, जौ, तिलहरू केही हातमा लिएर हजुरले यमराज, हाम्रा परिवारमा हाम्रा जुन बन्धु बान्धव सबैलाई यमराजले त्यस्तो नकारात्मक कष्ट नदिउन् भनेर
यी मन्त्रहरूले तर्पण पनि दिन सक्नुहुन्छ। म मन्त्र उच्चारण गर्न गइराखेको छु, हजुरहरूले पनि यी मन्त्रहरू उच्चारण गर्दै जल छोडिदिन सक्नुहुन्छ। ओम यमाय नमः, ओम धर्मराजाय नमः, ओम मृत्यवे नमः, ओम अन्तकाय नमः, ओम वैवस्वताय नमः, ओम कालाय नमः, ओम सर्वभूतक्षयाय नमः, ओम औदुम्बराय नमः, ओम दध्नाय नमः, ओम नीलाय नमः, ओम परमेष्ठिने नमः, ओम ब्रीकोदराय नमः, ओम चित्राय नमः, ओम चित्रगुप्ताय नमः। यसरी हजुरहरूले तर्पण पनि गरिदिएर हातबाट जल छोडिदिइसकेपछि यमराज अनि यमलोकमा भएका सबै प्रसन्न हुनुहुनेछ। त्यस कारणले गर्दा हजुरका परिवारहरूमा, हजुरका बन्धु बान्धवहरूमा त्यस्ता यमलोकबाट प्राप्त हुने कष्टहरू नहुने शास्त्रीय मान्यता रहेको छ। दर्शक महानुभावहरू, यसरी हजुरले तलाउमा गएर स्नान गरिसकेपछि दीपदान इत्यादि कर्महरू गरेर यमराजलाई तर्पणहरू इत्यादि गरेर हजुर घर फर्कन सक्नुहुन्छ। घर फर्किसकेपछि हजुरहरूले आजको दिनमा भोजन गराउँदै गर्दा त्यो भोजनमा मासका पत्रहरू राखेर भोजन गर्नुपर्ने हुन्छ भनेर शास्त्रले बताइएको छ। अब विशेष गरेर हजुरहरूको लक्ष्मी पूजाको दिन पनि यो वर्ष यसैमा आजैको दिनमा परेको कारणले गर्दा साँझका लागि व्रत बस्नुहुन्छ भने हजुरहरूलाई त्यो सम्पूर्ण भोजनहरू बनाएर आफूले ग्रहण गर्न सम्भव हुन नहुन सक्दछ। विशेष गरेर यो दिनमा कुकुर तिहार पनि भएको कारणले गर्दा भोजन बनाएर हजुरहरूले कुकुरहरूको पूजन गरेर कुकुरहरूलाई भोजन चाहिँ दिनु नै पर्ने हुन्छ। आफूले भोजन लिने भएको खण्डमा मासको पत्र आजको दिनमा मासको पातलाई खानुपर्दछ भनेर बताइएको छ। सागमा मिसाएर होस्, तरकारीमा मिसाएर होस्, अथवा एउटा पत्र मात्रै भए पनि मुखमा हालेर हजुरहरूले यो मासपत्र भक्षण गरेर पनि नरकबाट मुक्ति पाउनका लागि यमराजको प्रार्थना गर्न सक्नुहुन्छ। यहाँ त्यो पातसहितको भोजन लिँदै गर्दा अथवा त्यो पात मात्रै मुखमा राख्दै गर्दा भन्ने मन्त्र रहेको छ, म त्यो मन्त्र पनि उच्चारण गर्न गइराखेको छु। ओम नुद सर्वाणि पापानि नरका दर्शनम कुरु, प्राश्नामि तव पत्राणि मासो देहियसो बलम। यस्तो प्रकारको मन्त्र उच्चारण गर्नुपर्ने हुन्छ। डिस्क्रिप्सन बक्समा पनि यो मन्त्र राखिनेछ। त्यसै गरी यसरी आफूले गर्ने कर्म यो भयो भने आफूले भोजन गर्नुभन्दा अगाडि त कुकुरलाई पनि भोजन गराउनु पर्ने हुन्छ, कुकुरको पूजन गर्नुपर्ने हुन्छ। त्यो कुकुरको पूजन विधि म अब हजुरहरूलाई बताउन गइराखेको छु। दर्शक महानुभावहरू, मोक्षको द्वारमा होस् अथवा यमलोकको द्वारमा होस्, श्यामा र सबल नाम गरेका दुईवटा कुकुरहरू रहेका हुन्छन् भनेर भनिन्छ, जुन यमराजका अत्यन्तै प्रिय रहेका हुन्छन्। त्यसै गरी भैरव नाम गरेका जुन भगवान हुनुहुन्छ, उहाँका वाहन पनि कुकुर रहेका छन् भने कुकुर एकदमै संवेदनशील प्राणी हुन्, मनुष्यहरूसँग अत्यन्तै नजिकको भावनात्मक सम्बन्ध राख्न सक्ने प्राणी रहेका छन्। तिनको मालिकप्रतिको वफादारी, आफ्ना मालिकलाई कहिल्यै पनि नछोड्ने त्यस्तो जुन वफादारी रहेको छ, त्यसको पनि हामीले सम्मान स्वरूप पनि पूजा गर्नुपर्दछ। यमराजको प्रिय प्राणी पनि रहेका छन्। हाम्रो हिन्दू शास्त्रहरूले कुकुरलाई महत्त्व दिएका छन्। विशेष गरेर जिउँदै स्वर्ग जाने बेलामा युधिष्ठिरहरूका साथमा पनि कुकुरमा त्यो धर्म भएको कारणले गर्दा उनी पनि साथसाथमै युधिष्ठिरका साथमा अन्य पाण्डवहरू हटेर बिचमै त्यहाँ आफ्नो सत्य टिक्न नसकेर अथवा आफ्नो धर्म नपुगेर स्वर्ग नपुगेका बेलामा एउटा कुकुर पनि युधिष्ठिरका पछि पछि स्वर्गसम्म पुग्न सकेका थिए भनेर बताइन्छ। त्यस्ता कुकुरहरूको आजको दिनमा हामीले आराधना गर्नुपर्दछ। विशेष गरेर आराधना गर्दै गर्दा सबैभन्दा पहिले टिका लगाइदिने कुकुरलाई, अब आफ्नै घरका कुकुर छन् भने घरकैलाई, नत्र बाहिर कतै भएका राम्रा कुकुरहरू अथवा नराम्रा केही स्वास्थ्यले समस्याहरू आएका छन् भने तिनीहरूको उपचार, औषधोपचार पनि गरिदिनु आजको दिनमा राम्रो हुन्छ। जस्ता भए पनि तिनलाई सबैभन्दा पहिले टिका लगाइदिने, त्यसपछि माला लगाइदिने। श्याम र सबल नाम गरेका यमराजका प्रिय कुकुरहरूलाई सम्झँदै पूजा सामग्रीहरूले सामान्य पूजन गर्ने र मिठा पकवान तयार गरेका जो छन् ती खान दिने, अथवा पकाएको भोजन जो अन्न रहेको छ, चामलहरू रहेको छ पकाएको, त्यो कुराहरू चाहिँ ती कुकुरहरूलाई दिनु अत्यन्तै उत्तम हुन्छ। अन्य कुराहरू दिन मिल्ने खालका कुराहरू कुकुरलाई दिन सक्नुहुन्छ। त्यसै गरी यो कुकुरलाई भोजन दिँदै गर्दा भन्ने पनि मन्त्र रहेको छ, म यो मन्त्र पनि उच्चारण गर्न गइराखेको छु। ओम दौ स्वानौ श्याम सबलौ वैवस्वत कुलोद्भवौ ताभ्यामन्नं प्रदास्यामि रक्षताम
पथि सर्वदा। कुकुरहरूले चाहिँ हामीलाई यो पृथ्वीमा कतै हिँड्दाखेरिको यात्रामा पनि रक्षा गरून्, यमलोकमा जानुपर्दा अथवा मोक्षको लागि भगवानको धाममा जानुपर्दा पनि त्यो मार्गमा पनि हामीलाई रक्षा गरून् भनेर हजुरले यसरी कुकुरहरूको पनि प्रार्थना गर्न सक्नुहुन्छ, पूजन गर्न सक्नुहुन्छ। अनि आजको दिनमा विशेष ध्यान पुर्याउनु पर्ने कुराहरू के रहेका छन् भने, कुकुरहरूलाई हजुरले चाहे जस्ता सुकै कुकुर हुन् उनीहरूलाई दुःख दिने, त्यसै गरी मार्ने जस्ता यस्ता प्रकारका जुन कर्महरू गर्ने गरिएको देखिएको छ समाजमा, यस्ता कुराहरू केही पनि गर्नु हुँदैन। कुकुरलाई पीडा हुने कुरा केही पनि नगर्नुहोला, ताकि हजुरहरूमाथि यमराजको वक्र दृष्टि नपरोस्। तसर्थ कुकुरको आजको दिनमा सम्मान गर्नुहोला, आराधना गर्नुहोला, सधैँ सम्मान गर्नुपर्छ। आजको दिनमा त झुक्किएर पनि उनीहरूलाई दुःख दिने काम नगर्नुहोला। दर्शक महानुभावहरू, हजुरहरूलाई एकदम छोटो तरिकाले सम्पूर्ण मन्त्रहरूसहित यो नरक चतुर्दशीमा के गर्नुपर्दछ भनेर बतायौँ। यही दिनमा साँझको समयमा लक्ष्मी पूजा रहेको कारणले गर्दाखेरि हामीले दीपमालिका, यानि कि हामीले दीपावली गर्ने कर्म रहेको कारणले गर्दाखेरि यसको श्रृङ्खला हामीले छुट्टै प्रस्तुत गर्नेछौँ, त्यसका लागि प्रतीक्षा गर्नुहोला। त्यसै गरी यो नरक चतुर्दशीको महिमा के रहेको छ त भन्ने विषयमा नरक चतुर्दशीको कथा पनि रहेको छ, त्यो हामी अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। त्यसका लागि पनि हजुरहरू रहनुहोला। यमराजको कृपा हामीमाथि रहोस्, यमलोकका कुनै पनि प्रकारका भयहरू हामीमाथि नहोन्, सम्पूर्ण देवी देवताको पूर्ण कृपा हामीमाथि प्राप्त होस् भन्ने शुभभावसहित अर्को श्रृङ्खलामा पुनः भेट हुने वाचा गर्दै अहिलेका लागि बिदा दिनुहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्।